फङ्सन्स एन्ड मोड्युल्स यसमा चाहिँ 7वटा सब टपिकहरू रहेका छन्। जस्तै सुरुको रहेको छ कोड रियुज, फङ्सन्स, फङ्सन आर्गुमेन्ट्स, रिटर्निङ फ्रम फङ्सन्स, कमेन्ट्स एन्ड डक स्ट्रिङ्स, फङ्सन्स एज अब्जेक्ट, मोड्युल्स। फर्स्टमा रहेको छ र कोड रियुज। यो भनेको प्रोग्रामलाई हामीले सानो पार्नुपर्छ र फलो ड्राई भनेको डोन्ट रिपिट योर सेल्फ, यो प्रिन्सिपललाई चाहिँ हामीले फलो गर्नुपर्छ। र सेकेन्डमा रहेको छ फङ्सन्स। डेफ भने यसरी लेखिन्छ, डेफ अनि कुनै एउटा फङ्सन हुन्छ यस्तो ब्राकेट अनि इज टु, अनि यसको हामीले प्रिन्ट केही गर्नु छ होइन, प्रिन्ट ए लेख्ने, अनि फङ्सन हामीले यहाँ कल गरेपछि फङ्सनको जे प्रिन्ट हुनेछ त्यो प्रिन्ट हुनेछ। र त्यसपछि हामी थर्डमा जाऊँ, आर्गुमेन्ट्स। डेफ एफ ए यो एउटा फङ्सन हो जसको आर्गुमेन्ट चाहिँ ए रहेको छ र प्रिन्ट ए प्लस हामी कमा दिएको छौँ भनेको एउटा आर्गुमेन्टको पछाडि हामीले कमा जोडेको छौँ, कन्क्याटिनेसन गरेको छौँ र फङ्सनमा चाहिँ हामीले आर्गुमेन्ट राखेको छौँ। यो फङ्सन कल गऱ्यौँ जसको आर्गुमेन्ट रहेको छ राम, अनि हामी यो फङ्सन कल गरेपछि प्रिन्ट हुन्छ यसरी, आर्गुमेन्टको पछाडि सेमिकोलन। र अर्को रहेको छ डेफ एफ बी। बी भनेको एउटा आर्गुमेन्ट, एफ भनेको एउटा फङ्सन र बी प्लस इक्वल टु 1 भनेको बी इक्वल टु बी प्लस 1, जुन चाहिँ हाम्रो प्रिन्ट हुन्छ नयाँ बी, जुन चाहिँ 1 सँग जोडेर नयाँ बी प्रिन्ट हुन्छ। र हामीले आर्गुमेन्ट राखेको छौँ 2 मतलब 2 प्लस इक्वल टु 1 भनेको 2 प्लस 1 3, यसरी चाहिँ हाम्रो प्रिन्ट हुने चाहिँ यहाँ चाहिँ मिस्टेक भएको छ, 2 प्लस 1 3 प्रिन्ट हुन्छ। र यो लास्ट रहेको चाहिँ प्रिन्ट बी। यसरी हामीले प्रिन्ट गर्न पाइँदैन किनकि यो बी भनेको एउटा फङ्सनभित्र रहेको छ, यसलाई फङ्सन बाहिरबाट चाहिँ हामीले यसरी लेख्न मिल्दैन किनकि यो फङ्सनभित्रको पार्ट हो। त्यस कारणले चाहिँ यो चाहिँ यसले गर्दा प्रोग्राममा एरर आउँछ, जुन एरर यसरी आउँछ, नेम एरर, नेम भेरिएबल इज नट डिफाइन्ड भनेर यसरी एरर आउँछ। यो किन पाइँदैन, भेरिएबल्स कान्ट बी रिफरेन्स्ड आउटसाइड अफ द फङ्सन्स डेफिनेसन्स। रिटर्निङ फ्रम फङ्सन्स। डेफ म्याक्स ए बी, जसमा चाहिँ हामीले ए र बीको म्याक्सिमम पत्ता लगाउनु पर्ने छ। इफ ए ठुलो छ भने प्रिन्ट रिटर्न ए हुन्छ अथवा नत्र रिटर्न बी हुन्छ। प्रिन्ट म्याक्स 5 8, जसमा चाहिँ हामीले 5 र 8 एउटा दुईवटा प्यारामिटर्सहरू हामीले राखेको छौँ म्याक्सको ए बीको ठाउँमा, र हामीले यसलाई चाहिँ रिनेम गरेको छौँ। जस्तै यसलाई चाहिँ हामीले सी भनेर रिनेम गरेको छौँ अनि प्रिन्ट सी गरिदिएको छौँ, जसमा चाहिँ हामीले 5 र 8 मध्ये ठुलो कुन हो 8, 10 र 6 मध्ये ठुलो 10, यसरी प्रिन्ट हुन्छ। रहेको छ कमेन्ट्स। दिस इज कमेन्ट। एउटा सिङ्गल लाइनको कमेन्ट लेख्नु छ भने यसरी लेखिन्छ, र यदि मल्टी लाइनमा कमेन्ट लेख्नु छ अथवा डक स्ट्रिङ कमेन्ट लेख्नु छ, डक स्ट्रिङ भनेको डकुमेन्टेसन स्ट्रिङ, यसरी लेख्नु छ भने 3टा कोटेसन मार्क, 3टा डबल कोटेसन मार्क यसरी लेखिन्छ, यो चाहिँ मल्टी लाइन कमेन्ट। र 6मा रहेको छ फङ्सन्स एज अब्जेक्ट्स। डेफ अनि एउटा फङ्सन हुन्छ जुनको दुईवटा प्यारामिटर छ इज टु, अनि रिटर्न गरेको छ हामीले दुईवटा प्यारामिटरलाई मल्टिप्लाई गरेको छ। ए र बीलाई मल्टिप्लाई गरेको होइन कि हामीले दुईवटा प्यारामिटर्सलाई मल्टिप्लाई गरेको, किनकि ए र बीको भ्यालु, ए र बी भन्ने जुन भेरिएबल छ जुन बाहिर पनि आउन सक्छ, र त्यसको मतलब त होइन कि बाहिरको भेरिएबल्सहरू चाहिँ मल्टिप्लाई गर्ने हो। यसमा चाहिँ यसको मतलब यो मात्र हो कि यहाँ भएका दुईवटा प्यारामिटर्सहरूलाई मल्टिप्लाई गर्ने हो। जुन कुरा चाहिँ कसरी झुक्किन सक्छ भन्दाखेरिमा, यदि हामीले यसलाई ए र यसलाई बी मान्यौँ भने यसको मतलब यो होइन कि यो र यो मल्टिप्लाई गर्ने मतलब नभएर यसको मतलब यो मात्र हो कि यसमा भएको प्यारामिटर्सहरूलाई मल्टिप्लाई गर्ने। र हामीले एक्सको भ्यालु 2 राखेको छौँ, वाईको भ्यालु 3 राखेको छौँ, र एउटा यो फङ्सनलाई हामीले रिनेम गरेर एम बनाइदिएको छौँ, र प्रिन्टमा हामीले कल गरेको छौँ यो फङ्सनलाई, र कल गरेर रिटर्न भएको भ्यालुलाई हामीले प्रिन्ट गरेको छौँ। र XY भनेको 2 3 र 2 3 को मल्टिप्लिकेसन 6। नेक्स्ट रहेको छ डेफ AXY, जसमा रिटर्न के हुन्छ, एक्स र वाई जोडिन्छ मतलब नभएर दुईवटा प्यारामिटर्सहरू जोडिन्छ, किनकि XY भन्ने भेरिएबल जता पनि आउन सक्छ, त्यही भएर कन्फ्युज हुन सक्छ। र अर्को रहेको छ डेफ बी, जसमा चाहिँ CXY भन्ने 3टा प्यारामिटर्स रहेको छ, र जसमा चाहिँ हाम्रो रिटर्न के हुन्छ, सी भन्ने एउटा फङ्सन रहेछ
र त्यो फङ्सनभित्र दुईवटा प्यारामिटर रहेछ र दुईवटा प्यारामिटर्सभित्र चाहिँ अर्को सी भन्ने फङ्सन रहेछ र यसमा पनि अर्को सी भन्ने फङ्सन रहेछ जसमा चाहिँ दुईवटा प्यारामिटर रहेछ र दुईवटा प्यारामिटर्स के रहेछ भेरिएबल्स रहेछ पिक्यू भनेको 2 क्यू भनेको 3 प्रिन्ट बी ए पी क्यू यसको मतलब के हो बी भनेको प्रिन्ट बी यसको मतलब बी भनेको यो फङ्सन कल भएको छ जसमा चाहिँ तीनटा आर्गुमेन्ट्स रहेको छ तीनटा प्यारामिटर्सहरू अथवा आर्गुमेन्ट्स सी रहेको छ सी र ए हामीले इक्वल मानेको छौँ भनेपछि यो जुन सी थियो त्यो भनेको यो फङ्सन रहेछ र यो फङ्सनभित्र यो एक्सवाई भनेको पिक्यू यो भ्यालु 2 3 अब एक्सवाईको ठाउँमा हामीले 2 3 राख्ने र सी को ठाउँमा हामीले ए राखिदिने के हुन्छ यो यसको मतलब के हुन्छ दुईटा भ्यालुहरू जोड्ने भनेको 2 3 5 यसको भ्यालु 5 आयो यसको भ्यालु पनि 5 आयो र यो ओभरअल भनेको यो ए हो अनि यो दुईटा फङ्सन यहाँ दुईटा 5 एन्ड 5 छ यसको मतलब के हो 5 5 10 यसरी 10 प्रिन्ट हुन्छ लास्ट रहेको छ मोड्युल्स इम्पोर्ट ऱ्यान्डम हामीले एउटा ऱ्यान्डम भन्ने इम्पोर्ट गरेको छौँ फर एक्स इन रेन्ज 5 यसको मतलब यो हो कि रेन्ज 5 भनेको 5 वटा हामीले ऱ्यान्डम निकाल्नको लागि चाहिँ रेन्ज 5 गरेको छौँ जसमा रेन्ज भनेको 0 बाट स्टार्ट हुन्छ र 5 भन्दा सानो हुन्छ यो भनेको इन्डेक्स जस्तै इन्डेक्स पनि 0 बाट स्टार्ट हुन्छ र 5 भन्दा सानो हुन्छ त्यस्तै र y इक्वल टु ऱ्यान्डम डट ऱ्यान्डम इन्ट यो भनेको 1 देखि 6 सम्म अथवा 1 पनि पर्छ जसमा 6 पनि पर्छ 1 देखि 6 सम्म 5 वटा ऱ्यान्डमहरू निकाल्ने यो भनेको अनि प्रिन्ट y गरेको छौँ जुन चाहिँ हामीले प्रिन्ट गरेको छौँ यसरी चाहिँ 1 2 3 4 5 वटा चाहिँ ऱ्यान्डम प्रिन्ट भएको छ र अर्को फ्रम म्याथ इम्पोर्ट पाई हामीले म्याथबाट पाई इम्पोर्ट गर्छौँ र पाईलाई प्रिन्ट गर्दाखेरि प्रिन्ट यसरी भेल्न आउँछ आउटपुट र अर्को रहेको चाहिँ फ्रम म्याथ इम्पोर्ट स्क्वायर रुट एच एस यसरी पनि हामीले लेख्न सक्छौँ एच एस भनेर जस्तै यसमा एच पी भनेर लेख्न सक्छौँ फ्रम म्याथ इम्पोर्ट स्क्वायर रुट यसरी हामीले एस भनेर हामीले रिनेम गऱ्यौँ र एस इक्वल टु एस अनि यो फङ्सनमा चाहिँ हामीले 4 राखिदियौँ 4 को स्क्वायर रुट 2 हुन्छ